हामी अब गर्दैछौँ है। मैले अलिकति तपाईहरुलाई म्युट गर्ने अवस्था आयो। ल हेर्नु है त, फोन नम्बरको प्रब्लम गर्दैछु, अरु सबै कुराहरु लगभग उस्तै नै छ हैन। तर के भने यो क्यापिटल गेनको कुरामा म क्यापिटल गेनको कुरा अलिकति एक्सप्लेन गरिदिन्छु ल। क्यापिटल गेन के हो ल पहिला। क्यापिटल गेन क्यापिटल गेन भनेको देखिएन होला, अलिक सानो देखियो होला। ल यो कपीमा कतै यसो नोट गर्दै गर्नु ल। क्यापिटल गेन भनेको क्यापिटल गेन भनेको नन बिजनेस चार्जेबल एसेट्स हैन, नन बिजनेस चार्जेबल एसेट्स र है र अर्को भनेको तपाईको के हो भन्दा सेक्युरिटीज, शेयर्स अथवा सेक्युरिटीज कहाँ गयो फेरि, शेयर्स अथवा सेक्युरिटीज मान्छे आकै गर्छन्। शेयर्स अथवा सेक्युरिटीज किनबेच गर्दा भएको प्रफिट हो है, भएको प्रफिट हो है त यो। अब एकचोटी अनम्युट गरे मैले है। हेर्नु त यो क्यापिटल गेन भनेको के हो बुझ्नु हो? यो नन बिजनेस चार्जेबल एसेट्स अथवा शेयर्स र सेक्युरिटीज किनबेच गर्दा भएको प्रफिट हो है त यो। ठीक छ? मैले बिस्तारै भन्दै अब अर्को के हो भने अर्को के हुन सक्छ भने यसलाई टाइम्स न्यू रोमन क्यापिटल गेन क्वेशनमा क्यापिटल गेन चाहिँ क्वेशनमा दिएको वा नदिएको हुन सक्छ है। जस्तै के हुन सक्छ भने capital gain on sale of securities रुपीज 5000 एउटा कन्डिसन यस्तो दिन सक्छ। अर्को कन्डिसन capital gain on sale of securities रुपीज 4500 भनेर ब्राकेटमा नेट भनेर नेट अथवा आफ्टर टीडीएस भनेर दिएको हुन सक्छ। अर्को कन्डिसन के हुन्छ त भन्दा shares were purchased for rupees
50,000 and sold for rupees 55,000। क्यापिटल गेनको क्वेसनहरु यति हो। हेर्नु त यहाँ यस्तो तरिकाले आउन सक्छ। यो देख्नु हुँदैछ नि हैन? यसरी गेनको क्वेसन आउन सक्छ है। अब यस्तो क्वेसन आयो भने के हुन्छ भन्ने यसमा के हुन सक्छ त भन्दा हेर्नु है एकचोटी ल। जस्तो क्यापिटल गेन क्वेसनमा दिएको वा नदिएको हुन सक्छ भनेको चाहिँ के हो त भन्दाखेरि यसरी यहाँ क्यापिटल गेन अन सेल अफ सेक्युरिटिज 5,000, क्यापिटल गेन अन सेल अफ सेक्युरिटिज 4500 आफ्टर टिडीएस। यो दुईटा कन्डिसन हुन सक्छ पहिलो कुरा। अब हामीले बुझ्नुपर्ने कुरा ल, पोइन्ट्स टु रिमेम्बर नम्बर 1 मा है क्यापिटल गेनलाई के गर्ने भन्ने कुराहरु हुन सक्छ। फर्स्ट पोइन्टमा हामी के बुझौं भने फर्स्ट पोइन्टमा क्यापिटल गेन लाई ग्रस भनौं न यसलाई, ग्रस क्यापिटल गेन लाई accessible income from investment मा चढाउने पहिलो कुरा है। यदि capital gain after TDS है, capital gain after TDS दिएको छ भने हैन त्यसलाई ग्रस गरेर राख्नु पर्छ। त्यसलाई ग्रस गरेर ग्रस गरेर चढाउने। अहिले हामी एक्जाम्पलमा पनि हेरिहाल्छौं ल, नोट चाहिँ गर्दै गर्नु ल तपाईहरुले। क्यापिटल गेनलाई चाहिँ एसेसेबल इन्कममा चढाउने। यदि क्यापिटल गेन आफ्टर टिडीएस दिएको छ भने त्यसलाई ग्रस गरेर चढाउने भनेको चाहिँ यहाँ के हो त भन्दाखेरि यो फर्स्ट कन्डिसनमा हेर्नु त, यहाँनिर तपाईको फर्स्ट कन्डिसनमा छ। फर्स्ट कन्डिसनमा के छ त भन्दाखेरि क्यापिटल गेन अन सेल अफ सेक्युरिटिज मात्रै दिएको छ, ग्रस दिएको छ के हैन। यो ग्रस दिएको छ भने यो सिधै चढाइदिने सकिहाल्यो हैन। यो सेकेन्ड कन्डिसनमा हेर्नु त क्यापिटल गेन अन सेल अफ सेक्युरिटिज अनि आफ्टर टिडीएस भनेको छ यस्तो भनेको छ भने चाहिँ ग्रस गरेर चढाउने। अब ग्रस गरेर चढाउन कसरी त भन्दाखेरि त्यो ट्याक्सको रेट हामीले ख्याल गर्नु पर्यो है। ट्याक्सको रेट तपाईको कसरी ख्याल गर्नु पर्यो त भन्दाखेरि जस्तो सेल अफ सेक्युरिटिज भनेको छ इन्डिभिजुअलको केस हो, यसलाई मैले लेट गरे इन्डिभिजुअलको केस। अनि नन लिस्टेड कम्पनी भनेपछि 10% एडभान्स हुन्छ। 10% एडभान्स भयो भने यसलाई हामी के गर्छौं त भन्दाखेरि 0.9 ले डिभाइड गर्दिन्छौं, यसरी ग्रस गरेर राख्ने है। त्यसलाई मैले लेखिदिनु पर्छ जस्तो लाग्दैन है, आफै पनि बुझ्नु होला त्यो चाहिँ है। कि लेखिदिउँ त के गरौँ, लेखिदिउँ हजुर लेखिदिउँ ल। ल ल माथिको एक्जाम्पल मा भएको फर्स्ट क्वेसनमा ग्रस
ग्रस दिएको छ, त्यसकारण त्यसलाई सिधै चढाउन पाइन्छ। ल यो फर्स्ट भयो है, माथिको एक्जाम्पलको फर्स्टको यसरी सिधै चढाउने भन्ने कुरा हुन्छ त्यसमा है। अब तपाईको माथिको एक्जाम्पलमा के हुन्छ हो, माथिको एक्जाम्पलमा भएको सेकेन्ड क्वेसनमा आफ्टर टिडिएस दिएको छ है, त्यहाँ पो लेखेको छ आफ्टर टिडिएस। आफ्टर टिडिएस अथवा नेट हैन, आफ्टर टिडिएस अथवा नेट दिएको छ, यसलाई ग्रस गरेर है, ग्रस गरेर चढाउनु कन्ट्रोल जेड पर्छ है। यो भनेको कस्तो हुने भयो त भन्दाखेरि क्यापिटल गेन अन सेल अफ सेक्युरिटीज भनेर त्यहाँ जस्तो हाम्रो 4500 छ हैन। हामीले के बुझ्नु पर्यो भने अब त्यसको ट्याक्स रेट चाहिँ हामीले याद गर्नुपर्छ। अस्ति पनि मैले भनेको छु के को ट्याक्स रेट कति हुन्छ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो हैन। सरी, अब त्यहाँनिर के छ भन्दा सेक्युरिटीको केस छ, केही पनि भनेको छैन क्वेसनले, त्यसकारण हामीले अनलिस्टेड भनेर मान्यौँ। अनलिस्टेडको इन्डिभिजुअलको लागि एडभान्स ट्याक्स 10% हुन्छ होला मेरो ख्यालमा हैन। 10% भएपछि 100 मा 10 घटाउँदा 90 भयो। 90 भयो भने 0.9 ले डिभाइड गरेर इज इक्वल टु हामीले 5000 चाहिँ चढाउनु पर्छ। यो एसेसेबल इन्कममा चढाउने कुरा भयो है, क्यापिटल गेनलाई एसेसेबलमा चढाउने है त। अब अर्को स्टेपमा के त भन्दा अर्को स्टेपमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ क्यापिटल गेनलाई क्यापिटल गेनलाई के गर्नु पर्यो त भन्दाखेरि हामीले माथि एसेसेबल इन्कममा लगाएका हुन्छौँ। एसेसेबल इन्कममा निकालेपछि ट्याक्सेबल इन्कम निकाल्ने बेलामा चाहिँ अन्तिममा जति क्यापिटल गेन लगाएको छ त्यति नै घटाउनु पर्छ है। क्यापिटल गेनलाई ट्याक्सेबल इन्कम सरी, यहाँ एउटा केस त एउटा एक्जाम्पल त छुटी पो राखेको छ त है। यहाँ हेर्नु त, यसरी पर्चेज प्राइस र सोल्ड प्राइस दियो भने चाहिँ आफैले क्याल्कुलेट गर्नुपर्छ है, आफैले त्यो चाहिँ क्याल्कुलेट गर्नुपर्ने हुन्छ है त। लेखिहालौँ। यसो गरौँ होला है, एक्जाम्पलको थर्ड हैन हाम्रो त्यो फर्स्ट सेकेन्ड थर्ड एक्जाम्पलमा थर्ड क्वेसनमा पर्चेज प्राइस र
सेलिङ प्राइस साथीहरु त आक्कै गर्नुहुन्छ त अझै सेलिङ प्राइस दिएको बेला आफैले selling price minus purchase price selling price minus purchase price गरेर selling price minus purchase price गरेर capital gain निकाल्नु पर्छ ल यति एउटा कुरा भयो है यो क्यापिटल गेन कसरी भन्ने कुरा हैन अब TREAT ट्रिटमेन्ट अफ क्यापिटल गेन को ट्रिटमेन्ट कसरी गर्ने माथि पनि अलिकति लेख्न चाहिँ लेखिदिएको थिए तर पनि हेर्नु कसरी गर्ने भन्दा पहिला ग्रस क्यापिटल गेन ग्रस क्यापिटल गेनलाई assessable income from investment मा चढाउने है फर्स्टमा अब त्यसपछि के गर्ने भन्ने कुरा हुन्छ यो एकचोटी चढाउने एकचोटी घटाउने हुन्छ के यसमा चाहिँ हैन अब ग्रस क्यापिटल गेनलाई चाहिँ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टमा चढाउने अनि त्यसपछि के गर्ने त भन्दाखेरि ट्याक्सेबल इन्कम क्याल्कुलेट गर्दा टाइम सकिन लागेछ है अन्तिममा घटाउने है एउटा यहाँ अनि अब अर्को के हुन्छ भने ट्याक्स चार्ज अथवा ट्याक्स लायबिलिटी निकाल्दा हैन ट्याक्स लायबिलिटी निकाल्दा capital gain tax को छुट्टै निकाल्नु पर्यो हामीले है कसरी भन्ने कुरा अहिले बारे एक्जाम्पलमा हेरौँला छुट्टै निकाल्ने ल यति कुरा नोट गर्नुभयो भने नि लगभग तपाईको क्यापिटल गेन ट्याक्सको कुरा सकिन्छ है त अलिकति सानो बनाए मैले थुप्रो कुरा भयो यहाँ हेर्नु त ल बुझ्नुभयो यो कुरा क्या कुरो बुझ्यो बुझ्यो होला यो हुन त हैन अब यसो भयो नि एउटा काम गरौँ न त यो यसलाई नोट गर्नु कि तपाईहरुले गरिसक्नु भयो नि अब 8 मिनेट म यो मिटिङलाई इन्ड गर्छु अनि अर्को सुरु गर्छु आउनु म फोन नम्बरको गराउँछु ल सर अलिकति मुनि सार्नु न कसैले सार्न बाँकी सार्नु है
अगाडि मैले कति सारेको थिएँ क्यापिटल गेनको कुरामा चाहिँ नि पहिला फर्स्टमा चाहिँ क्यापिटल गेन कसरी दिएको छ भनेर हेर्नु पर्यो हामीले है। तपाईँको क्यापिटल गेन ग्रसमा दिएको छ भने सकिहाल्यो, ग्रसमा चढिहाल्यो। नेट दिएको छ भने ग्रस बनाउनु पर्यो। पर्चेज र सेलिङ प्राइस दिएको छ भने घटाएर क्यापिटल गेन निकाल्नु पर्यो है। अब एसएसको केसमा चाहिँ यहाँ किनेको त्यसको डिप्रिसिएसन गरेर बुक भ्यालु निकालेर गर्ने कुरा छुट्टै हो, त्यो बुझिहाल्नुहुन्छ होइन। त्यसपछि यो क्यापिटल गेनलाई त भन्दा जहिले पनि क्यापिटल गेनलाई ट्याक्सेबल इन्कममा राख्ने, ट्याक्सेबल इन्कम निकाल्दा लास्टमा राख्ने र ट्याक्स क्याल्कुलेट गर्ने जुन हाम्रो स्ल्याब छ नि, स्ल्याब अनुसारको होइन, क्यापिटलको चाहिँ छुट्टै ट्याक्स लगाउनु पर्छ क्या। हामीले कति काटेको थियो, 10% काटेको थियो, त्यही 10 त्यहाँ तल लगाइदिनु पर्यो। माथि जति काटेको छ हामीले अथवा गर्दाखेरि जति ट्याक्स चार्ज गर्नुपर्छ है त। ठिक छ। अर्को सुरु गरौँ सर। अब अर्को भन्दा नि यो मिटिङमा जोइन गरिदिन्छु होइन, अर्कोमा जोइन गर्नु, म फोन नम्बरको गर्छु है त। अब चाहिँ लगभग मैले भन्ने कुराहरू धेरै सक्यो। अब हिसाब अलिकति सुई जान्छ है, अलिअलि पढ्दै पनि गर्छु। यसलाई मैले रोकेँ ल, त्यसो भए ल। अब अर्को फेरि बुझ्नु भएको छैन भने है, मैले यो सक्यो भनेर नछोड्नु, फेरि जोइन गरिहाल्नु ल।